हाम्रो पार्टीका सभापति एवं नवनियुक्त उपप्रधानमन्त्री गृहमन्त्री आउनु भएको केही दिनमै केही संकेतहरू आइसकेका छन्। 9-10 महिनादेखि संघर्षरत आरती शाहको परिवारसँग हिजो राति सम्झौता भयो। त्यसभन्दा अघिल्लो रात 23 दिन हिँडेर काठमाडौँ आउनुभएका सयौँ मिटर ब्याज पीडितहरूसँग सम्झौता भयो। खुसी साथ 6 साझा बसमा चढेर उहाँहरू आफ्नो जिल्ला फर्कनु भएको छ। सुन तस्करीको पछिल्लो काण्डमा अनुसन्धान दिइएको छ, गर्नलाई निर्देशन दिइएको छ। त्यसैले कानुनले दिएको अधिकार निर्बाध प्रयोग गर्न र गृहमन्त्रीको आदेश नकुर्न यी कुराहरू पनि बाहिर आइसकेका छन्। गरे त हुँदो रहेछ नि। त्यसैले गृहमन्त्री बन्दा खोजिने नैतिकता मलाई लाग्छ प्रधानमन्त्री अफर गर्दा पनि खोजिनुपर्ने हो नि त। यहाँ डर छ, भागी भागी हिँडिया छ, च्याप्प समाएर प्रधानमन्त्री, च्याप्प समाएर उप प्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्नु परेको छ। काङ्ग्रेसका पुराना मित्रहरूलाई थाहा छ म प्रमाण बेगर नबोल्ने मान्छे हो। हेक्काओस्, अब काङ्ग्रेसले गरेको छैन भन्नुहुन्छ भने अब हामी सक्कली काङ्ग्रेस र नक्कली काङ्ग्रेस खोज्दै हिँड्ने पनि कुरा भएन। अर्थतन्त्रका विषयमा केही कुराहरू छन्, सम्मान्य प्रधानमन्त्रीज्यूले बडो गजबसित राखिसक्नु भएको छ। विनियोजन विधेयकको आगामी छलफलमा म विस्तृत रूपमा त्यसमा राख्ने नै छु। केही कुराहरू सार्वजनिक वित्तमा अलिकति ठुलै हामी क्राइसिसमा छौँ, ठुलै क्राइसिसमा छौँ, त्यसलाई म पछि गलि विस्तार लगाउने नै छु। Thank you.